यहाँ सुन्नु, कुकुरले भुक्ने भनेको त पछाडिबाट मात्र हो क्या। यदि मसँग कोही आउँछ भने त यस्तो भनेर अगाडि आओस्, मेरी मरेकी आमाको कसम होइन, म जस्तो अवस्थामा पनि मुकाबला गर्न सक्छु क्या। तर त्यो लुकेर गर्ने भागेर गर्नेहरू बिचरा छोडिदिनु क्या, त्यो मेरो लागि नर्मल्ली होइन। अब जस्तै स्वतन्त्रबाट उठेका मान्छेहरूलाई टिक्न दिएका छैनन् होइन, टिक्न दिएको छैन र ठिक छ, टिक्न नदिए पनि तर हामी जनतालाई राम्रो व्यवस्था त गर्न पऱ्यो नि त। हामीलाई विदेशमा होइन कि, यहाँ रोजगार चाहियो के, मलाई काम चाहियो, म बिहान 10 बजेबाट बेलुका 7 बजेसम्म काम गर्न चाहन्छु, सरकार के मलाई काम दे क्या। रवि लामी छाने विषयमा चाहिँ कसरी निहाल्नु भएको छ यो देशको अवस्था त अब कुरै नगर्नु, पक्कै चाहनुहुन्छ किनभनेदेखि राम्रो होस् भनेर देशको अवस्था त कुरै नगर्नु, यति तसनस भएको छ होइन। हिजो हामीले महिला उद्यमी, हामीले चाहिँ ब्याङ्कबाट हामी महिला उद्यमी 15 लाख रुपियाँ पाउँथ्यौँ, त्यो पनि अहिले 1 वर्षबाट छैन है। हामीले कति कुराहरू महिलाको नाउँमा चाहिँ हामीले पाउँथ्यौँ, त्यो पनि छैन। अब अहिले त यस्तो छ कि 2000 रुपियाँ माग्दा पनि कसैसँग छैन क्या, पैसाको क्राइसिस छ भन्नु खोज्नुभयो। हरेक कुराको, पैसाको मात्र नभएर, अब जस्तै स्वतन्त्रबाट उठेका मान्छेहरूलाई टिक्न दिएका छैनन् होइन, टिक्न दिएको छैन र ठिक छ, टिक्न नदिए पनि तर हामी जनतालाई राम्रो व्यवस्था त गर्न पऱ्यो नि त। हामीलाई विदेशमा होइन कि, यहाँ रोजगार चाहियो के, मलाई काम चाहियो, म बिहान 10 बजेबाट बेलुका 7 बजेसम्म काम गर्न चाहन्छु, सरकार के मलाई काम दे क्या, मलाई यसरी बेरोजगार नराख भन्न चाहन्छु कि। म कस्तो काम गर्न चाहनुहुन्छ खास? काम भनेको कुनै पनि काम भनेको सानो ठुलो भन्नुहुन्न, किनकि हाम्रो पेटमा कोदोको रोटी खाए पनि पेटमै जाने हो कि होइन, चामल खाए पनि पेटमा जाने हो कि होइन। त्यस कारण काम भनेको हामीले जसो गरे पनि उभिए पनि हामी 8-10 घन्टा हामी उभिनै पर्ने हो, हामीलाई थकित हुन्छ नै, हातले गरे पनि हामी कामै हो। मैले त काम कहिले पनि ठुलो सानो भन्दिनँ, मलाई त त्यो रोड बढाल्ने काम दिनुहोस्, निर्धक्त रोड बढाल्छु क्या मैले। मुना श्रेष्ठ म्याडमले चाहिँ रोड बढाल्ने काम पाउनु भयो भने गर्न पछि पर्नु, पछि म केमा पनि पर्दिनँ, किनकि मेरो खाली खाली पेट र खाली गोजीले मलाई त्यो पनि गराउँछ भने म गराउँछु के। तर खै रोजगारी अहिले 9-10 महिना भइसक्यो के, मेरो कम्पनीमा त खेलाडीहरू छ नि त, अहिले मेरो खेलाडीहरूलाई मैले बन्सर खोज्दै हिँड्नु पर्दैन थियो होला क्या, यदि सरकारले रोजगारी दिएको भए, खेलाडीहरूको केही व्यवस्था गरिदिएको भए, कमसेकम डाइटकै लागि भए पनि केही गरिदिएको भए, स्वास्थ्यको लागि केही गरिदिएको भए, अहिले यो हामी खेलाडीहरू यसरी तडपेर चाहिँ हिँड्न पर्दैन थियो क्या। त्यस कारण देशकै स्थिति त यही छ। देशको अवस्थाको जुन राजनीति अवस्था छ, यसलाई चाहिँ निर्मूल पार्न चाहिँ कसरी के चाहिँ गर्नु पर्ला जस्तो लाग्छ तपाईँको, यो अन्तिम विचार रहनेछ? खै म त सोच्नै सकिनँ कि स्वतन्त्र उम्मेदवारहरू, यस्तो स्ट्रङ स्ट्रङ स्वतन्त्र उम्मेदवारहरू आउनुभयो तर उहाँहरू पनि टिक्न सक्नु भएन। अब यस्तो स्ट्रङ स्ट्रङ मान्छेहरू चाहिँ पार्टीबाटै पनि आउनुभयो तर उहाँ पनि टिक्न सक्नु भएन। तपाईँ चाहिँ राजनीतिमा कहिले छिर्दै हुनुहुन्छ कि? म राजनीतिमा अवश्य पनि, म यो आउँदो चुनावमा 5 वर्षपछि मेरो प्लान चाहिँ छ, स्वतन्त्रबाट म उठेँ भने म पार्टीबाटै उठ्छु। हुन्छ, जाँदा जाँदै केही तपाईँलाई बोल्न मन लागेको कुरा र मैले तपाईँले छुटाउनु भएको त के र तपाईँले अझै डबल डबलै सोध्नु भएको छ, तपाईँकै प्रश्नको जवाफ मैले दिन भ्याएको छुइनँ, एउटा प्रश्नको जवाफ म फेरि दिँदैछु। म चाहिँ यस्तो, म देख्नलाई मात्र अलिकति स्वभाव हुन्छ नि, त्यो मात्र अलिकति कडा हो, मनको एकदमै कमलो छु, मैले कसैको दुःख देख्न नै सक्दिनँ। म मान्छेलाई रेस्पेक्ट, उनीहरूले रेस्पेक्ट गर्छ भने म रेस्पेक्ट गर्छु, पहिला चाहिँ पहिला चाहिँ म आफू इज्जत दिन्थेँ, उनीहरूले इज्जत नदिए पनि म हिँडिदिन्थेँ, तर अहिले चाहिँ म त्यो छुइनँ है, फेरि म अहिले बदलेको छु। म कसैलाई रेस्पेक्ट गर्दा गर्दै मलाई कसैले चाहिँ अपमान गर्छ भने म त्यसलाई पनि मलाई जस्तो गरेको त्यस्तै गर्ने, अहिले चाहिँ म बदलाएको खुनको बदला खुनमा हिँडेको मान्छे छु। त्यस कारण अब सम्पूर्ण दर्शकबिन तपाईँहरूले पनि उहाँलाई कमेन्ट गर्दाखेरि एकदम बचेर गर्नु होला, र कमेन्ट गर्नुस्, के भन्नु भन्न चाहन्छु, र कमेन्ट त फरक पर्दैन मलाई, कमेन्ट जस्तो गरे पनि उहाँहरूको इच्छा हो होइन। यहाँ सुन्नु, कुकुरले भुक्ने भनेको त पछाडिबाट मात्र हो क्या। यदि मसँग कोही आउँछ भने त यस्तो भनेर अगाडि आओस्, मेरी मरेकी आमाको कसम होइन, म जस्तो अवस्थामा पनि मुकाबला गर्न सक्छु क्या। तर त्यो लुकेर गर्ने भागेर गर्नेहरू बिचरा छोडिदिनु क्या, त्यो मेरो लागि नर्मल्ली होइन। त्यहाँ पनि म पुरुषसँग भिड्दैछु, किनकि महिलाहरू मसँग भिड्नलाई नमानेको, मेरो श्रीमानको कुरा तपाईँ यहाँ फ्यामिलीको कुरा नल्याउनु, मेरो फ्यामिलीको कुरा म तपाईँलाई बोलाएर गर्नेछु। त्यो समय ठ्याक्कै तपाईँ अब कुर्नुहोस् मेरो लागि, 1 वर्ष मात्रै, 1 वर्ष कुर्नुहोस्,
Muna Shrestha huncha pahila dhilo nagari walai swagat garna chahanchu namaste ma'am namaskar sampurna tapai haru media sathi harulai ra especially red online tapai lai pani especially tapai le malai mate target garera chai tapai lai pani bhannu bhayo ke chha yesko background ma ke chha kuro aile yesto ho red online bhanepachi kina kina haina alikati jos malai ekdam man parne channel pani ho red online bhanebitika mero favorite color pani red ho hajur hajur ani tes tes karan chai ma tapai lai jeos yo tv ko madhyam bata bhanda pani euta color ko hisab le pani ma tapai lai chai bishesh dhanyabad dina chahanchu ke har bakat ma tapai lai welcome bhanna chahanchu ra aba aaja ko bishay vastu tira ma jana chahanchu haina tapai ko tarfa bata ke chha ma ma lai chai aba aru ta ke dina sakchu ra hai ma bhaneko euta nepal ko euta jhanda लेरे हिन्ने मान्छे हो मसँग केही पनि छैन एउटा झण्डाको इज्जत गरेर एउटा गेममा जान पनि म एउटा झण्डा भन्दा मसँग शक्तिको रूपमा केही हुँदैन अब मैले उहाँलाई चाहिँ एउटा नेपाली झण्डा उडाउन पाए भने र मेरो कम्पनीबाट एउटा केही टोकन अफ लभ दिन पाए भने चाहिँ त्यो चाहिँ मेरो सौभाग्य नै हुनेछ म त्यही लिएर नै जाने छु मेरो तनौमा पलजीको सबै फ्यामिलीहरु परिवारहरु जानु भएको थियो इवन पलजीको बहिनी रोशनी पनि जानु भएको थियो हजुर रोशनी बहिनी पनि जानु भएको थियो हेर्नु भयो त्यो भिडियोहरु मैले हेरे सबै हजुर कस्तो लाग्यो एउटा बहिनी आफ्नो दाइको लागि लामो समय एक वर्षपछि हैन देख निस्किदै छ भन्ने कुराहरु सुन्दाखेरि खुशीको आँसु भनेर चाहिँ जुन उहाँले भन्नुभयो नि कस्तो हो त्यतिखेर एकदम मन रुएन तपाईको त्यो त कस्तो हुन्छ भने अब अघि 10 बजेबाट म हाम्रो हाम्रो टिम नेपालको भाइहरु नस्ते उमेश बोराहरु भाइको चाहिँ म लाइभमा जोडी राखेर हेरे पल भाइ निस्किना हारे हैन मेरो एक किसिमले मेरो मुटु एकदमै कति गाह्रो भयो के मलाई सास फेर्नै गाह्रो भयो म त एउटा हुन्छ नि त एउटा आमा हुँ एउटा म पनि कसैको बहिनी हो तपाईहरुकै म बहिनी हो तपाईहरुकै दिदी हो मलाई त त्यति छुए भने हैन म एकदम स्ट्रङ हो भनेर भन्छु नि तर म स्ट्रङ छैन किनभने म यस्तो सानसानो कुरामा पनि म रुई हाल्ने मेरो त्यस्तो उ छ के म कसैको दुःख देख्न सक्दिन त्यो दुःख मैले भोगेर आएको छु त्यसकारण म अरूको दुःख देख्न सक्दिन कि मेरो आँखाबाट आँसु आउँछ म पल भाइ अघि निस्किना निस्किदै पनि म बाटेमा मलाई एकदम भकान छुटो है मेरो आँखाबाट आँसु झरे म चस्मा लगाएर मास्क लगाएर म सपिङ मार्केट भित्र पसे किनभने देखि एउटा बहिनीको झन् कस्तो भयो होला के एउटा आमाको कस्तो भयो होला मलाई त अहिले त यस्तो लागेको छ नि पल भाइको मम्मी र त्यो परिवारको खुशी भगवान अब कसैको नजर नलागोस् के यदि त्यो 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 परिवारमा नजर लाग्नु भन्दा बढी मलाई लागोस् के किनभने म लड्न सक्छु म सहन सक्छु आमा भएर पनि तर उहाँको मम्मीको एज हेर्दा उहाँको बुवाको एज हेर्दा कति गाह्रो होला के त्यो मम्मी र त्यो बुवालाई किनकि मेरो त मम्मी बुवा मैले गुमाइ सके अब त मलाई सहन गाह्रै छैन जस्तो मैले भन्न खोजेको कुरा के छ भन्दा नि अब यदि कोही मान्छेको छेउमा एउटा ढुङ्गा लामो समयसँग सम्म चाहिँ राख्यो भने त्यो ढुङ्गा प्रति पनि माया पलाउँछ अरे के जस्तो जेल कैदीमा भनिन्छ कतिपय त त्यस्तै अब आरोपको हिसाबमा पर्छन् कति हत्याको आरोपमा होलान् कति बलात्कारी होलान् हैन कति चोरफटाहरू होलान् कति अब सबैजनालाई चाहिँ सुधार्नुलाई चाहिँ नेपाल सरकारले त्यो व्यवस्था गरिएको छ जेलभित्र हैन र त्यहाँ कामदेखि लिएर हरेक कुराहरू गर्ने अवसरहरू पनि छ त्यहाँनिर र त्यो मध्ये स्यालेरीहरू पनि छ हैन र अब आज मैले जुन कुरा सुने त्यतिखेर मलाई पनि एकदमै नरमाइलो लाग्यो जुन तनौको भित्रको प्रहरी दाजुभाइहरू पनि पलजी निस्किने बेलामा आँखाभरि आँसु लिएर चाहिँ पलजीलाई बाई बाई गरेको दृश्य देख्दाखेरि सबैजनाको आँसु आँसु भएको हुनुहुन्थ्यो अरे यतिखेर हेर्नुभयो त्यति त्यो कस्तो छ अब हेर्नु त्यो र अर्को कुरो कैदी दाजुभाइहरू पनि होइन पलजीलाई बिदाई गर्दाखेरि रुँदै रुँदै आँखाभरि आँसु लिएर बिदा गर्नुभयो अरे हेर्नुहोस् त अवस्था के छ त्यो यस्तो हो क्या पल भनेको यस्तो मान्छे हो यति सफ्ट होइन यति सहनशील छ उहाँमा होइन त उहाँले कसैलाई पनि के मलाई लाग्छ सायद अहिलेसम्ममा सहनशील र नर्म मान्छे नै पल शाह हो के उहाँले कसैलाई पनि भनी बुझाउनुहुन्न जे भन्दा पनि मुसुक्क हाँसेर सामना गर्ने उहाँको एउटा त्यो आदत मलाई मनपर्छ सायद त्यही व्यवहारले होला मान्छेको त व्यवहार त हो नि मान्छेले व्यवहार कस्तो गर्छ त्यही व्यवहार अनुसार त माया पाउने हो नि जस्तै मैले तपाईँलाई नै मैले सारा स्वरले बोलेँ भने तपाईँले मलाई हजुर तपाईँ त गर्नुहुन्न नि मैले तपाईँबाट केही लिनु छ तपाईँबाट
मैले भोलि म तपाईबाट छुटिँदा खेरि तपाईलाई मैले निराशापन देख्नु छ भने त मैले तपाईलाई माया गर्नु पर्यो नि त जस्तै भोलि म के भयो भने तपाईको आँखामा आँसु त्यतिकै त आउँदैन नि किनकि मैले तपाईलाई केही भनेर बिजाएको थिएन तपाई मलाई भोलि चाहिन्छ भनेर मैले राखेको थिए त्यही भएर त तपाई रुनु भयो हो त्यही नै हो पल भाइको पनि अब उहाँको पनि हरेक व्यवहारहरू एकदमै राम्रो मन पर्ने भएको कारणले नै त पुलिसहरू पनि रुनु भयो नि त्यहाँको सबै जना जस्तो अब अन्तिम अन्तिममा छु अन्तिममा जान जाँदा एउटा प्रश्न के गर्न चाहन्छु भने जस्तो देशको अवस्था यस्तो छ हैन कतिको घरमा खाना नहोला के होला तपाई एकजना महान नारी हुनुहुन्छ राजनीतिक अवस्था पनि नियाली राख्नु भएको छ पछिल्लो समयमा पुरा भन्नु नि एक प्रकारले यताबाट झटारो हान्छन् उताबाट झटारो हान्छन् हैन विषयवस्तु त्यही हो अब सिधा मान्छेले काम गर्न दिएन भन्ने कुराहरू पनि छ अन्तिममा जान जाँदा एउटा अन्तिम प्रश्न छोटो मिठो म सोध्न चाहन्छु तपाईले रवि लामी छाने विषयमा चाहिँ कसरी नियाल्नु भएको छ यो छोटो मिठो अब यदि यो विषयमा बोल्न चाहनु हुँदैन भने पनि केही छैन हामी क्यामेरा अफ गर्छौँ होइन मैले खासै म राजनीतिकमा त्यति मैले विश्लेषण पनि गरेको छैन त्यो पनि देशको अवस्था देशको अवस्था त अब कुरै नगर्नु पक्कै चाहनुहुन्छ राम्रो होस् भनेर देशको अवस्था त कुरै नगर्नु यति तसनस भएको छ होइन हिजो हामीले महिला उद्यमी हामीले चाहिँ ब्याङ्कबाट हामी महिला उद्यमी 15 लाख रुपियाँ पाउँथ्यौँ त्यो पनि अहिले एक वर्षबाट छैन है हामीले कति कुराहरू महिलाको नाउँमा चाहिँ हामीले पाउँथ्यौँ त्यो पनि छैन अब अहिले त यस्तो छ कि 2000 रुपियाँ माग्दा पनि कसैसँग छैन क्या पैसाको क्राइसिस छ भन्नु खोज्नुभयो हरेक कुराको पैसाको मात्र नभएर अब जस्तै स्वतन्त्रबाट उठेका मान्छेहरूलाई टिक्न दिएका छैनन् होइन टिक्न दिएको छैन र ठिक छ टिक्न नदिए पनि तर हामी जनतालाई राम्रो व्यवस्था त गर्न पऱ्यो नि त हामीलाई विदेशमा होइन कि यहाँ रोजगार चाहियो के मलाई काम चाहियो म बिहान 10 बजेबाट बेलुका 7 बजेसम्म काम गर्न चाहन्छु सरकार के मलाई काम दे क्या मलाई यसरी बेरोजगार नराख भन्न चाहन्छु कि म कस्तो काम गर्न चाहनुहुन्छ खास काम भनेको कुनै पनि काम भनेको सानो ठुलो भन्नुहुन्न किनकि हाम्रो पेटमा कोदोको रोटी खाए पनि पेटमै जाने हो कि होइन चामल खाए पनि पेटमा जाने हो कि होइन त्यस कारण काम भनेको हामीले जसो गरे पनि उभिए पनि हामी 8-10 घन्टा हामी उभिनै पर्ने हो हामीलाई थकित हुन्छ नै हातले गरे पनि हामी कामै हो मैले त काम कहिले पनि ठुलो सानो भन्दिनँ मलाई त त्यो रोड बढाल्ने काम दिनुहोस् निर्धक्त रोड बढाल्छु क्या मैले मुना श्रेष्ठ म्याडमले चाहिँ रोड बढाल्ने काम पाउनु भयो भने गर्न पछि पठाउनु पछि म केमा पनि पर्दिनँ किनकि मेरो खाली खाली पेट र खाली गोजीले मलाई त्यो पनि गराउँछ भने म गराउँछु के तर खै रोजगारी अहिले 9-10 महिना भइसक्यो के मेरो कम्पनीमा त खेलाडीहरू छ नि त अहिले मेरो खेलाडीहरूलाई मैले बाउन्सर खोज्दै हिँड्नु पर्दैन थियो होला क्या यदि सरकारले रोजगारी दिएको भए खेलाडीहरूको केही व्यवस्था गरिदिएको भए कमसेकम डाइटकै लागि भए पनि केही गरिदिएको भए स्वास्थ्यको लागि केही गरिदिएको भए अहिले यो हामी खेलाडीहरू यसरी तडपेर चाहिँ हिँड्न पर्दैन थियो क्या त्यस कारण देशकै स्थिति त यही छ देशको अवस्थाको जुन राजनीति अवस्था छ यसलाई चाहिँ निर्मूल पार्न चाहिँ कसरी के चाहिँ गर्नु पर्ला जस्तो लाग्छ तपाईँको यो अन्तिम विचार रहनेछ खै म त सोच्नै सकिनँ कि स्वतन्त्र उम्मेदवारहरू यस्तो स्ट्रङ स्वतन्त्र उम्मेदवारहरू आउनुभयो तर उहाँहरू पनि टिक्न सक्नु भएन अब यस्तो स्ट्रङ मान्छेहरू चाहिँ पार्टीबाटै पनि आउनुभयो तर उहाँ पनि टिक्न सक्नु भएन तपाईँ चाहिँ राजनीतिमा कहिले छिर्दै हुनुहुन्छ म राजनीतिमा अवश्य पनि म यो आउँदो चुनावमा 5 वर्षपछि मेरो प्लान चाहिँ छ स्वतन्त्रबाट म उठेँ भने म पार्टीबाटै उठ्छु हुन्छ जाँदा जाँदै केही तपाईँलाई बोल्न मन लागेको कुरा र मैले तपाईँले छुटाउनु भएको त के र तपाईँले अझै डबल सोध्नु भएको छ तपाईँकै प्रश्नको जवाफ मैले दिन भ्याएको छुइनँ एउटा प्रश्नको जवाफ म फेरि दिँदैछु म चाहिँ यस्तो म देख्नलाई मात्र अलिकति स्वभाव हुन्छ नि त्यो मात्र अलिकति कडा हो मनको एकदमै कमलो छु मैले कसैको दुःख देख्न नि सक्दिनँ म मान्छेलाई रेस्पेक्ट उनीहरूले रेस्पेक्ट गर्छ भने म रेस्पेक्ट गर्छु पहिला चाहिँ म आफू इज्जत दिन्थेँ उनीहरूले इज्जत नदिए पनि म हिँडिदिन्थेँ तर अहिले चाहिँ म त्यो छुइनँ है फेरि म अहिले बदलेको छु म कसैलाई रेस्पेक्ट गर्दा गर्दै मलाई कसैले चाहिँ अपमान गर्छ भने म त्यसलाई पनि मलाई जस्तो गरेको त्यस्तै गर्ने अहिले चाहिँ म बदलाएको खुनको बदला खुनमा हिँडेको मान्छे छु त्यस कारण अब सम्पूर्ण दर्शकबिन तपाईँहरूले पनि उहाँलाई कमेन्ट गर्दाखेरि एकदम बचेर गर्नु होला र कमेन्ट गर्नुस् के भन्नु भन्दा मलाई कमेन्ट त फरक पर्दैन भन्न चाहन्छु र कमेन्ट त फरक पर्दैन मलाई है कमेन्ट जस्तो गरे पनि उहाँहरूको इच्छा हो हैन यहाँ सुन्नु कुकुरले भुक्ने भनेको त पछाडीबाट मात्र हो क्या यदि मसँग कोही आउँछ भने
यस्तो भनेर अगाडि आओस् मेरी मरेकी आमाको कसम हैन म जस्तो अवस्थामा पनि मुकाबला गर्न सक्छु के तर त्यो लुकेर गर्ने भागेर गर्नेहरु बिचारा छोड दिनु के त्यो मेरो लागि नर्मल्ली होइन त्यसकारण कमेन्ट समेन्ट जे जे गर्नुहुन्छ तपाईहरुको कुरा हो म एकदमै तपाईहरुको साथ सपोर्ट मायाले गर्दा नै यहाँ पुगेकी छु र फेरि पनि म इन्टरनेशनल हार्डकोर च्याम्पियन को लागि म राजस्थान जादै छु राजस्थान नागौरमा त्यहाँ पनि म पुरुषसँग भिड्दै छु किनकि महिलाहरु मसँग भिड्नलाई नमानेको तपाईले बधाई अग्रिम शुभकामना दिन चाहन्छु त्यहाँ पनि महिलाहरु चाहिँ मसँग खेल्न नचाहेको कारणले चाहिँ ठीकै छ अब म एउटा स्वरूपको मात्र नारी रहेछु भन्ने त मलाई पनि लागिसक्या छ एउटा मलाई एउटा प्रश्न गर्न मन लाग्यो तपाई हुनु एकदम कठोर मन भन्नुहुन्छ हैन एकदम नरम मन पनि हो तपाई डबल हुनुहुन्छ हैन कठोर मन यो यो प्रसंगमा जतिखेर तपाई लड्नु हुन्छ करम भात्नु हुन्छ त्यतिखेर मलाई कसैको माया लाग्दैन त्यही भएर मैले कठोर मन भनेको हैन अरु नरम मन यो यो तरिकाले भन्न खोजेको जतिखेर तपाई परिवारमा हुनुहुन्छ त्यतिखेर आफ्नो बच्चाको अगाडि एउटा भन्नु न नरम हुन्छ नि त म एउटा संस्कारी नारीमा पर्छु किनकि म बिहान उठेर जस्तो मेरो हजुर आमाहरुले गर्थे नि मेरो घरमा मेरो त्यही छ तपाईहरु मेरो बाए बनाउन चाहनुहुन्छ भने पनि म तपाईहरुलाई दिन्छु क्या किनभने म बिहान उठे देखिको म नुहाई धुवाई गर्छु पूजा गर्छु घर कस्यार लाउँछु घरमा नास्ता बनाउँछु सबै गर्नुहुन्छ सबै म स्कुलमा बच्चा पुर्याउनु त यो त हाम्रो घरमा हाम्रो श्रीमतीले पनि त्यस्तै गर्नुहुन्छ त तपाईले पनि त्यस्तै गर्नुहुन्छ त्यो भन्दा पनि डबल गर्छु म कस्तो सेलिब्रिटी म सेलिब्रिटी चाहिँ हो क्या म सेलिब्रिटी चाहिँ हु सेलिब्रिटी भनेर म घरमा हाम्रो घरबाट चिया बन्छ बिहान तपाई घरमा चिया नै मेरो घरमा चाहिँ दूध अण्डाहरु यस्तै यस्तै डाइटका अलि बन्छ चिया खासै बन्दैन मेरो घरमा चिया चाहिँ वर्षमा कहिले काही मात्र हो मेरोमा चाहिँ अब डेली खाने कुरा जीवन सही भिरा हाम्रो जीवन सही त उस्तै त रहेछ त उस्तै हैन तपाईहरुको चाहिँ राम्रो छ बरु सुत्न पाउनुहुन्छ बस्न पाउनुहुन्छ खास्न पाउनुहुन्छ म कहाँ सुत्न पाउँछु म त दिनभरि यस्तै गोरु जुत्या जुतै हो कुदिया जुत्या कहाँ सुतिन्छ त राति सुतिन्छ राति पनि म कहाँ सुत्न पाउँछु बेलुका 9 बजे सुत्ने हो बिहान 5:30 बजे उठ्न परिहाल्छ घरमा काम कति हुन्छ त्यसकारण म के भन्छु भन्देखि म एउटा घरको लागि संस्कारी नारी हुँ आमा पनि हुँ बाहिरका लागि म एउटा तपाईहरुले देखेको जस्तै एउटा स्ट्रङ नारी पनि हो यदि देशमा देशको लागि कसैले गद्दार गर्छ भने त्यसको लागि म खुलेआम मेरो म खुलेआम मलाई अगाडि लाएर जानुस् म जान्छु गएको पनि छु यो भन्दा अगाडि है तपाईको प्रश्न पनि सकियो होला सायद धन्यवाद र मेरो पनि कुराहरु सकिएको छ हस धन्यवाद नमस्ते